नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। दमननाथ ढुङ्गाना, पूर्व सभामुख, वरिष्ठ अधिवक्ता, उहाँसँग आज म एज अ दमननाथ ढुङ्गानालाई काङ्ग्रेसको नेताको रूपमा मात्रै सीमित नगरी समसामयिक नेपालको राजनीतिलाई केन्द्रमा राखेर कतिपय विश्लेषणात्मक र कतिपय सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। उहाँ जुन बेला सभामुखको जिम्मेवारीमा रहनुभयो, संसद प्रतिपक्षको हुनुपर्छ भनेर यसरी उहाँ जिकिर गर्नुहुन्थ्यो। उहाँ तत्कालीन सत्तारूढ दलका काङ्ग्रेसका नेतृत्व पङ्क्तिको त्यो आलोचनाको पनि एउटा शिकार हुने गर्नुहुन्थ्यो। यतिखेर देशमा जुन संसद छ, जनप्रतिनिधिहरूको थलो, संसद भूमिका सुन्ने भएको यो एउटा छलफल बहसको पनि विषय छ। मात्र संसदको छैन, नेपालको राष्ट्रिय राजनीति जुन बाटोमा, जुन पथतर्फ उन्मुख छ, के यसरी चल्छ? नेपाली जनले खोजेको यत्रो ठुलो परिवर्तन नतिजा यही हो? यो प्रश्न पनि छ। अनि प्रजातन्त्रको मूलत अन्तर्राष्ट्रिय तागत, अन्तर्राष्ट्रिय शक्तिहरूले रिकग्नाइज गरेको नेपाली काङ्ग्रेस यति कमजोर किन भयो? कहाँ समस्या छ? कतिपय बिपीका कुरा पनि जोडिन्छन्। उहाँसँग आज म विश्लेषणात्मक सरकार, प्रमुख प्रतिपक्ष, जनजिज्ञासा यावत विषयलाई सम्बोधन गराउने प्रयत्न गर्नेछु र म यो संवाद मार्फत सत्यको निकट पुग्ने त्यो प्रयास मेरो रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँसँग आज कुरा गर्न पाउँदा मलाई बडा प्रसन्नता, यसकारण तपाईँ धेरै बोल्ने गर्नुहुन्न आम सञ्चार माध्यममा। मेरो अनुरोधलाई स्वीकार दिनुभयो, म यसमा नै प्रसन्न छु। मूलत हामी संसदीय सर्वोच्चताको कुरा गर्छौँ, विधिको शासनको कुरा गर्छौँ, नेपालमा यति ठुलो परिवर्तन, राजनीतिक परिवर्तनको हामी कुरा गर्छौँ। संविधान सभा मार्फत संविधान जारी भएको भन्छन् नेतृत्व पङ्क्तिका मानिसहरू। नेपालीहरूको 70 वर्षदेखिको सपना थियो, त्यो साकार भयो भनेर भनिन्छ। नतिजा हेर्दा नि एज अ नेपाली जन त्यो लाभमा पुगे, प्रजातन्त्रको साँचो मानेमा नेपाली जनताले उपभोग गर्न सक्ने, त्यसको लाभ लिन सक्ने स्थिति पैदा भयो भन्ने एउटा जिज्ञासा छ। यहाँ एउटा विश्लेषक पनि हो, वरिष्ठ अधिवक्ता, अनुभव पनि छ, प्रजातान्त्रिक आन्दोलनमा तपाईँको लामो योगदान पनि रह्यो, यो विषयमा अलिकति प्रवेश गरौँ न कृपया। तपाईँले ठिकै प्रश्न सोध्नुभयो, तर प्रश्नका 2-3 पत्र छन्। एउटा त 70 वर्षको कुरा गर्नुभयो, त्यो 7 साल सम्झाउँछ। त्यसपछि चाहिँ नि जनताले खोजे यही हो त भनेर भन्नुभयो। हेर्नुहोस्, 7 सालदेखि अहिलेसम्म बागमतीमा धेरै पानी भइसकेको छ। 7 सालको चाहिँ नि ऐतिहासिक घोषणा 7 फागुनको, त्यसको चाहिँ नि मुख्य लक्ष्य चाहिँ नि संविधान सभाबाट संविधान बनाउने भन्ने थियो 2 वर्षभित्र। त्यो किन बनेन भन्ने नै नेपालको चाहिँ नि वास्तवमा अस्थिरताको प्रारम्भै त्यहीँबाट भएको छ। त्यसपछि 7 साल एउटा युगान्तकारी परिवर्तन थियो। 7 सालभन्दा अगाडि पनि धेरै नै कुर्बान भएको थियो, हाम्रो 4 जना शहीदहरू हुनुभयो, प्रजापरिषद आन्दोलन थियो है। तर चाहिँ के छ भने, संविधान सभाले किन संविधान बनाउन सकेन र 15 सालसम्म हाम्रो संविधान बनेन, पूर्णकालिक अन्तरिम संविधान त 7 सालमै थियो। त्यस कारण कुनै पनि ठुलो परिवर्तन, अझ साँच्चै भने नेपालको परिवर्तनमा सबभन्दा ठुलो युगान्तकारी परिवर्तन त 7 सालकै हो। तर त्यसपछि के हुन्छ भने, सबभन्दा पहिले त्यसले निर्वाचन गर्छ र संविधान बनाउँछ, संविधान बनाएर निर्वाचन गर्छ भनौँ। जस्तो कि 47 साल हो, 47 सालको त्यो परिवर्तन र त्यो चाहिँ सङ्क्रमणकाल चाहिँ नि नेपालकै इतिहासको सबभन्दा इत्युत्त भएको छ, त्यो उच्च कोटिको छ। 7 सालमा हामीले त्यो गर्न सकेनौँ। 7 सालभन्दा अझ उच्च कोटिको 46-47 परिवर्तन, 47 को संविधान, त्यसको प्रेजाइड भन्छ नि, त्यो सङ्क्रमणकालको अध्यक्षताको कुरा गरे, जस्तो कृष्णराज भट्टराई हुनुहुन्थ्यो। तर चाहिँ नि 7 सालपछि चाहिँ हामीले चाहिँ नि त्यो 15 सालसम्म
हामीले पूर्णकालिक संविधान पनि बनाउन सकेनौँ है। त्यो द्वन्द्व त प्रष्टै थियो किनभने त्यो बेला सात सालको परिवर्तनमै तिनवटा मुख्य पक्ष थिए। अब बिपी कोरेलाले भन्नुभयो जनकान्त्रिकको नेता म थिएँ, म नै वास्तवमा त्यति प्रत्यक्ष सामेल थिइनँ त्यो सम्झौतामा भन्नुभयो, त्यो पार्ट छोडिदिउँ। तर जे पनि त्यो बेलाको राजा चाहिँ नि त्यो क्रान्तिका चाहिँ नि सहयोगी थिए होइन, र त्यस कारण त्यो सात सालको संविधान सभा सम्झाउँदाखेरि र अहिलेको संविधान सभासँग त्यो तुलनै योग्य छैन। त्यो किनभने त्यो सा त्यो बेलामा संविधान सभा टाइममै चाहिँ नि भएको भए, समयमै भएको भए के हुन्थ्यो भने राज संस्था त्यही बेला बाँधिन्थ्यो, संविधान सभाभित्रै अडेर बस्थ्यो, त्यो चाहिँ नि किङ इन काउन्सिल भन्छ नि, किङ इन काउन्सिल भन्छ नि, त्यो संसदैभित्र चाहिँ नि एउटा श्रीपेज रहन्थ्यो है। र त्यसको त्यो त्यो बेला चाहिँ नि जनता, त्यो बेला क्रान्तिकारी, त्यो बेलाको नेता सबैजना तयारै थिए, तर त्यही हुन पाएन। अब त्यो ऐतिहासिकको एउटा चाहिँ गहन अध्ययनको विषय हो, सोधखोजको, त्यो किन हुनु पाएन, त्यसमा कस कसले साथ दियो, कस कसले साथ दिएन होइन। र मलाई लाग्छ अहिले नेपालमा राजतन्त्र समाप्तिको पनि पहिलो खुड्किलो त्यहीँबाट सुरु हुन्छ, त्यो ऐतिहासिक पक्ष है कि। मैले यसमा अलिकति थप स्पष्ट, यहाँले सात सालको परिवर्तनलाई युगान्तकारी परिवर्तन भन्नुभयो, 46-47 परिवर्तन त्योभन्दा उच्च कोटिको भन्नु होइन, व्यवस्थापन 46 त्यसको सङ्क्रमणकालीन व्यवस्था चाहिँ नि त्यो जे गर्नुपर्छ नि परिवर्तनपछि, त्यो चाहिँ नि संविधान निर्माण र निर्वाचन र नयाँ संसद गठन, त्यो चाहिँ त्यसको चाहिँ कुनै पनि परिवर्तनपछि हेर्नुहोस् त्यही हुन्छ। त्यो चाहिँ 46 त्यो समयमै उपलब्ध भयो, सात साल 46-47 परिवर्तन, 47 संविधान जारी, अनि 62-63 पछिको 72 फेरि जारी भएको संविधान, संविधान सभा मार्फत भनिन्छ। कतिपय मानिस आलोचना गर्छन् त्यो संविधान सभाले नै बनाएन, खास नेताहरूको इन्ट्रेस्टमा, कतिपय बाह्य पक्षीहरूको स्वार्थमा पनि संविधानलाई यसरी प्रयोग गर्ने काम भयो, यो गलत भयो भन्ने पनि दृष्टिकोण राखिन्छ। यो तुलनात्मक तिनवटा परिवर्तन, 46 परिवर्तन, 47 संविधान जसले तपाईँलाई सभामुख बनायो, जो मानिस अहिले पनि दमननाथ ढुङ्गानालाई त्यो तपाईँले खेलेको भूमिकाको झलझल सम्झिन्छन्, बडा ठुलो महत्त्वपूर्ण एउटा भूमिका, एज अ सभामुख कस्तो हुनुपर्छ दमननाथ ढुङ्गाना जस्तो उदाहरण मानिस दिन्छन्। तर अहिलेको जो अवस्था छ, तपाईँ तुलना गर्दा 62-63 पछिको परिवर्तन 46 परिवर्तनलाई समाप्त पारेर 62-63 गयो, त्यो मोह तपाईँमा काहीँ छ कि छैन त? जो संविधान जारी भएको थियो 47 संविधान, त्यसले 62-63 विस्थापित गर्यो, अर्को अवस्थामा नेपालको राजनीति प्रवेश गर्यो, तपाईँ कसरी हेर्नुहुन्छ यो स्थितिलाई? पहिलो कुरा त हामी किन यो परिवर्तनपछि परिवर्तनमा गइरहनु पर्यो, संविधानपछि संविधानमा गइरहनु पर्यो, नेपालको आधारभूत प्रश्न यही हो। सात सालै हाम्रो चाहिँ एउटा के भने एउटा आन्दोलनपछिको एउटा राष्ट्रिय रीतिथितिको प्रारम्भ बिन्दु हुनसक्थ्यो, प्रस्थान बिन्दु हुनसक्थ्यो, त्यो भएन। फेरि 15 गयौँ, त्यो अहिलेसम्म तपाईँको 61-62 पछिको यो अहिलेको जुन संसद छ, तपाईँले हेर्नु भने मेरो दृष्टिकोणमा यो चौथो हाम्रो चाहिँ नि युगान्तकारी भन्नुहोस् अग्रगामी भन्नुहोस् चौथो मोड हो, एउटा 7 हो, दोस्रो चाहिँ नि 15 हो, त्यसको पनि यथास्थानमा उत्तिकै महत्त्व छ, अनि त्यसपछि 46 हो, र अहिले 61-62 हो, यो चौथो चाहिँ नि हाम्रो नाम तपाईँ जे कारण गर्नु त्यसको आफ्नो आफ्नो यथा समयको महत्त्व छ, यो 4 मोड छ। तर कुनै पनि देशमा धेरै सो देशमा हेर्नुहोस् त्यो अस्थिरै देश हुनुपर्ने कारणमा बाहेक चाहिँ खास खास कारण भएको देशमा बाहेक तपाईँलाई एकचोटि परिवर्तन भएपछि यति छिटो छिटो परिवर्तनहरू भएको परिवर्तनको जगमा चाहिँ नि अरू चाहिँ नि परिष्कारहरू हुन्छन्, त्यो निरन्तरता त्यसले गतिशीलता पाउँछ, तर हाम्रोमा किन पाएन, आधारभूत प्रश्न त्यही हो। अनि तपाईँले सोधे प्रश्न पनि त्यही हो, जबकि 7 3 परिवर्तन 46 निरन्तर गतिशीलता पाएनन् भने ए यसले पाउँछ भनेर तपाईँले मलाई सोध्नु खोज्नु भएको निश्चय बुझ्छु, त्यही बुझ्छु। त्यो अन्तिम हो कि फेरि अर्को केही जुन घटनाक्रम डे टु डे मानिसमा जुन खाले असन्तुष्ट होइन, इतिहासबाट हामीले पाठ लिनुपर्छ, हामी चाहन्छौँ कि यही अन्तिम हो, यसैबाट हामी अगाडि बढौँ, यही जगभित्र, यही परिधिभित्र, यही संविधानभित्र। यद्यपि 46 तुलनामा हेर्नुहुन्छ भने यो संविधानले त्यति स्वीकृति पाएको छैन,
त्यसको तुलनामा नेपालमा चाहिँ नि सबभन्दा बढ्ता चाहिँ नि के छ भने स्वीकृत संविधान चाहिँ नि त्यो निर्विवाद संविधान भन्नुहोस् एक प्रकार 47 को संविधानलाई त्यो 47 कै छ त्यो चाहिँ निर्विवाद हो नि त्यो सबभन्दा चाहिँ नि के छ भने नेपालको लागि काम लाग्ने पनि त्यही हो तर के छ भने अब त्यो त त्यसको त्यो इतिहासको कुरा भइसक्यो हैन तर अब हामीले नै टिकाउन सकेन मै भन्नु न जब माओवादीहरूले हतियार उठाए यो हतियारले चाहिँ नि के शिकार प्रजातन्त्र बनाउँछ भनेर आवाज उठाउनेमा पहिला व्यक्तिहरूमा मै थिएँ जबकि मैले त्यो संविधान सभा समर्थन गर्नु पर्यो म वार्तामा गएँ सहजकर्ता भएर उनीहरू संविधान सभा सिवाय नमान्ने अब त्यसको मतलब 46 सालको संविधान सेक्रिफाइस गर्नु पर्यो संविधान सभा भए हतियार बिसाउने भए शान्ति प्रक्रियामा आउने भए हेर न तर अब त्यो बेलाको नेतृत्वको पनि कमजोरी भयो सायद अब हामीहरू जुन भूमिकामा थियौँ हाम्रो पनि भनिदिनु भए हुन्छ तर के छ भने त्यो 47 सालको संविधानै भित्रको पनि अहिले जे जति भएको छ त्यसमा अटाउँ भन्न सक्थ्यो होइन ल गणतन्त्रमै पुग्नु थियो भने पनि त्यो संविधानको सभाका 46-47 सालको संविधान कहाँ बाधक थियो र त्यो एउटा दफा धारा त्यसैबाट पनि त्यसैबाट पनि हुन्थ्यो संविधानको पनि एउटा निरन्तर विकास हुन्छ संस्थागत विकास हुन्छ जस्तो तपाईँले अमेरिकामा 300 वर्ष भयो त्यो त्यही एउटा संविधानले काम चलाइरहेछन् गृहयुद्ध पनि भयो भारतमा भनौँ त्यही चाहिँ नि 50 आएको संविधानले काम चलिरहेछ गृहयुद्ध भयो स्वतन्त्रतापछि होइन गृहयुद्ध भने पाकिस्तानसँग युद्ध भयो होइन देशै चाहिँ नि विभाजित भयो तर त्यही संविधानले अहिलेसम्म पनि संशोधनबाट काम चलिरहेछ किन हामी कहाँ त्यसो हुँदैन होइन के ठुलो अन्तर चाहिँ नि त्यो 47 सालको संविधानभन्दा भएको छ र एक दुईवटा समावेशिता भएको छ सङ्घीयता भएको छ गणतन्त्र भएको छ तर हाम्रो नेतृत्वले के त्यो चाहिँ नि संविधान सभा नै बाट गर्नुपर्छ भने त्यो पनि आपत्तिजनक ठिक छ संविधान तर संविधान सभामा 7-8 वर्ष लगाए भनौँ न एउटा संविधान सभा दोस्रो संविधान दुईवटा दोस्रो संविधान सभामा गयो मधेस आन्दोलन जन्माइयो होइन स्वीकृति कम गर्यो संविधानको त्यस कारण मलाई लाग्छ यी सबै धेरै गम्भीर हाम्रा परिस्थिति छन् र चाहिँ नि वास्तवमा हामी नेपालीले के चाहन्छौँ त्यो हामीले आफैले पनि नबुझेर यस्तो भइरहेको छ इन्ट्रेस्टहरू धेरै छ्यासमिस भयो क्या धेरै इन्ट्रेस्टहरू छ्यासमिस भए हामीहरू कहाँ चाहिँ नि त्यो त्यही छ कि त्यो स्वार्थहरूको धेरै द्वन्द्व भयो हामीले चाहिँ नि राष्ट्रिय स्वार्थ केमा छ भने त्यो एजेन्डामै हामी पुग्न सक्यौँ त्यो स्वार्थको द्वन्द्वको कुरा गर्दा यहाँले त्यो आन्तरिकको मात्रै भनिरहनु भएको छ कि बाह्य स्वार्थ होइन त्यो हाम्रो जस्तो देशमा बाह्य पनि हुन्छ तर हाम्रो नेतृत्वको त्यो चाहिँ नि सिप कला क्षमता हुनु पऱ्यो दूरदर्शी हुनु पऱ्यो बाह्य इन्ट्रेस्टलाई पनि चाहिँ नि के छ भने आफ्नै साथमा लिने बाह्य त हुन्छ हुन्छ बाह्यलाई हामीले किन भयो हुँदैन उनीहरूको हामी एउटा राष्ट्र हौँ हाम्रो एउटा दृष्टिकोण हुन्छ भने राष्ट्रिय दृष्टिकोणबाट स्वार्थ हुन्छ भने हाम्रा रुचिहरू हुन्छन् भने हाम्रा प्राथमिकता हुन्छन् भने ती राष्ट्रका पनि हुन्छन् किन हुँदैन उत्तरका पनि हुन्छन् दक्षिणका पनि तर तिनको चाहिँ नि हामीप्रतिको अभिरुचि र हाम्रो तिनीहरूसँग सम्बन्धलाई हामीले आफ्नो साथमा लिन सक्नु पऱ्यो हाम्रो राष्ट्रिय स्वार्थमा प्रयोग गर्न सक्नु हामीले त्यसमा ब्लेन्डिङ भन्छ नि त्यो सम्मिलन त्यो घोलन गर्न सक्नु पऱ्यो अनि त्यस्तो नेतृत्व हामीले राष्ट्रले खोजिरहेछ यहाँले एउटा जड विषय उठान गर्नुभयो 47 जुन संविधान जारी भयो त्यो संविधानकै माध्यमबाट धेरै व्यापक अरू पनि परिवर्तन गर्न सकिन्थ्यो हामी संविधान सभामै गएर यत्रो टाइम वेस्टेज त्यो पनि अहिलेको सोच भयो त्यो बेला त्यो सोचले धेरै काम गरिरहेको थिएन त्यो कहाँनिर त्रुटि भयो जसको कारण यो अलि अस्वीकृत प्रकृतिको संविधान जारी गर्ने त्यसको दुई तिनवटा कारण भयो एउटा कारण के छ भने नेपालको प्रजातन्त्र भनेकै यो राजासँगको द्वन्द्व हो कि भन्ने किसिमको एउटा समानान्तरता पैदा भयो 7 सालदेखि नै 17 सालमा चाहिँ नि एउटा राम्रो संसदीय व्यवस्था बिपी कोरेलाको प्रधानमन्त्रित्व भनेपछि जसको चर्चा अहिले पनि आज जसको निधन भएको 40 वर्ष हुन लागेर पनि जुन नेपालको राजनीतिमा जो नै सबभन्दा बढ्दा छाइरहेको छ बिपीको व्यक्तित्व है त्यस कारण फेरि उहाँको नमुनै थियो त्यो चाहिँ नि कार्यकाल 18 महिनाको एउटा नमुना अहिलेसम्म पनि आदर्शै छ हुन त 40 वर्षपछि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा धेरै फरक आएको छ असङ्लग्न आन्दोलनै छैन अहिले भन्नुहोस् न त्यस तर के छ भने त्यो अहिले पनि नमुना छ है त्यसले गर्दाखेरि के छ भने यसरी हामीहरू चाहिँ नि के छ भनेदेखि चाहिँ नि यो 61-62 आउँदाखेरि हामीले आफ्नो चाहिँ नि राजा मात्रै चाहिँ नि के छ भनेसँग हाम्रो प्रजातन्त्रको द्वन्द्व हामीले भन्ठान्यौँ क्या अनि त्यसले गर्दाखेरि त्यो उतैतिर सबै खनियो उतैतिर किनभने 15 सालपछि त्यो 17 साल नआए पनि खनिँदैन थियो अब दरबार हत्याकाण्ड नभए खनिँदैन थियो राजा ज्ञानेन्द्रले त्यो
मै राजकीय सत्ता भनेर नगरे त्यो खनिदिन्थ्यो त्यो के भने सबैतिर सोरियो त्यहीँ गएर सोरियो जब कि हाम्रो प्रजातन्त्रको निरन्तर गतिशीलता होइन त्यसले संस्थागत रूप नलिनु जग नहाल्नुको पछाडि हामीहरूको सबैको ध्यान त्यतैतिर खनियो सोरियो क्या सायद त्यो मात्र त कारण थिएन त हामी आफै पनि त कारण थियौँ नि है अब त्यसलाई कहाँ राख्ने ठाल्ने हो कि फाल्ने पनि अब चाहिँ के छ भने कति हामीले सोच्यौँ होइन हो त्यो चाहिँ प्रजातन्त्रसँग चाहिँ नि कम्प्याटिबिलिटी भन्छ नि त्यसले मेल खाइरहेको थिएन होइन तर बिपी पनि त हुनुहुन्थ्यो नि उहाँले आफै भन्नुभएको छ मैले जति दुःख कहीँ पनि पाएको छैन राजाको शासनकालमा होइन मलाई केही चाहिए पनि छैन लोभ पनि छैन डर पनि छैन होइन म त जनताबाट निर्वाचित प्रधानमन्त्री भइसकेँ र त्यो चाहिँ नि मलाई अब के को डर त्यत्रो दिन मैले जेल जीवन कष्ट काटेँ तर म किन चाहिँ नि यो राष्ट्रियताको निम्ति चाहिँ नि वकालत गरिरहेको छु भनेर जनतालाई प्रश्न सोध्नु भएको थियो उहाँले अब यी सब कुरा गर्दा फेरि अर्कै अर्थ लाग्छ तर तपाईँले मलाई त्यहाँ पुर्याइहाल्नुभयो यो नफर्कौँ यसमा म यसमा अलिकति चाहिँ मलाई न्याय गरिदिनुहोस् आम दर्शकका लागि पनि त्यो बिपीको कुरा गर्दा मानिसहरू जोडिहाल्छन् कि राज संस्थासँग बिपीको केही न केही मोह रहनुको पछाडिको राष्ट्रिय स्वार्थको कुरा मानिसहरू उठान गर्छन् त्यो तपाईँ अलिकति राजनीतिक स्वार्थभन्दा माथि उठिसकेको व्यक्तिको रूपमा म पाउँछु दमननाथ ढुङ्गाना नेपाली समाजलाई बुझ्ने विश्व सन्दर्भलाई बुझ्ने एउटा असल वरिष्ठ अधिवक्ता पनि भएको नाताले त्यो राज संस्थाप्रति काहीँ न काहीँ तपाईँको पनि नेपालको सन्दर्भलाई जोडेर हेर्दा मोह तपाईँमा पनि छ कि त्यो बिपीले भनेको असान्दर्भिक के स्थिति हेर्नुहोस् यो नेपाली काङ्ग्रेस है बिपीको व्याख्याको नेपाल मान्ने र नमान्नेमा विभाजित छ काङ्ग्रेसै पनि विभाजित छ हिजो पनि विभाजित छ आज पनि विभाजित छ आज पनि विभाजित छ त्यो बिपी नाम लिएर मात्रै हुँदैन बिपीको चाहिँ नि त्यो वास्तवमा चाहिँ नि के छ भने त्यो नेपालको बिपीले खिच्नु भएको आफ्नो समयको नक्सा अहिलेको नक्सासँग अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय अथवा क्षेत्रीय यथार्थसँग मिलाउनै नसक्या हो है अब तर त्यो बेला चाहिँ नि बिपीको चाहिँ त्यो राष्ट्रिय मेलमिलापको नीति बुझ्ने मान्छेमध्ये म आफूलाई पनि ठान्थेँ बिपीको पनि त्यही दृष्टिकोण थियो त्यो नेतृत्व त्यसमा सरेन है अब म नेतृत्वको दौडमा थिइनँ म काठमाडौँबाट निर्वाचित भएँ म सभामुख हुन गइनँ त्यसपछि म पार्टीमा फर्किनँ तर त्यो नीति चाहिँ नि के छ भनेदेखि चाहिँ नि त्यो नीति चाहिँ नि उपेक्षित भयो त्यो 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 नीति चाहिँ नि अब किन उपेक्षित भयो अब त्यो परिस्थितिको तकाजा होला त्यसपछिको नेताहरूमा उहाँले पनि बिपीको नीतिलाई चाहिँ हार्न सक्नुभएको होइन तर केही त्यस्तै पऱ्यो होला त्यही नै चाहिँ नि एउटा अध्ययनको विषय छ त बिपीको पथबाट चाहिँ काङ्ग्रेस डिरेल भएको होइन बिपीको पथ भन्दा पनि यसो हुन्छ बिपीको एकचोटिको नेताको पथ भनेर पनि जस्तो मार्क्सको पथमा सोभियत युनियन खडा भयो तर मार्क्सिजम त बाँचि नै रहेछ सोभियत युनियन त छिन्न भिन्न भयो त्यही कारण हामीले बिपीको पथलाई अहिलेको युगमा आजको च्यालेन्जलाई कति मिल्छ त्यति मात्रै लिने हो सधैँ अब 40 वर्षपछिको त आजको दिनको त व्याख्या गर्नुभएको छैन उहाँले चाहिँ उहाँको 39 सालमा पर्लो गएपछि त्यही कारण बिपीका अहिलेको समयलाई काम लाग्ने कुरा पनि लिने र अहिलेको समयसँग त्यसलाई जोड्ने तर उहाँको आधारभूत कुरो चाहिँ नि त्यो अहिले पनि काम लाग्दछ तपाईँ एज अ राजनीतिक स्वार्थभन्दा माथि उठेर हेर्दा नेपाली समाजले केही प्रश्नहरू खोजिरहेको छ जसको जिज्ञासाहरू किन नेपाल सापेक्ष 21औं सदी सुहाउँदो त्यो राजनीतिक नेतृत्व स्थापित हुन सकेन लामो समयदेखि 3 सालदेखिको काङ्ग्रेस आज यहाँ आइपुग्दा पटक पटक प्रयोग भएको छ फेरि कुनै सन्दर्भमा दुत्कारिएको छ कुनै सन्दर्भमा लोकप्रिय भएर कुनै समय आएको पनि छ कम्युनिस्टहरूको कुरा गर्दा पनि 6 सालमा स्थापित कम्युनिस्ट 15 सालमा त्यो हविगतमा रहेको कम्युनिस्ट यहाँ आइपुग्दा 2/3 बहुमत निकटको अवस्थामा छ काहीँ न काहीँ यो के समस्या छ जसका कारण ठुला दलहरू पनि छन् जनताले मत पनि दिएका छन् तर जनहित र राष्ट्रिय स्वार्थको सवालमा काहीँ न काहीँ चुकेको छ र जनहितको सवाल उपर मानिसले प्रश्न उठाइरहेछन् यो मूल समस्या के हो यो हेर्नुहोस् हाम्रो कुनै पनि आन्तरिक राजनीति चाहिँ नि के छ भने एउटा त विश्वका प्रवृत्तिहरूबाट प्रभावित हुन्छन् त्यसमाथि त्यो त्यो टाढाकै कुरा भन्नुहोस्
छिमेकबाट त अत्यन्त प्रभावित हुन्छन् आन्तरिक राजनीति पनि र फेरि हाम्रो देशको भू राजनीतिक स्थिति कस्तो छ भने त्यो एकातिर एउटा विचारधाराको महान राष्ट्र छ उत्तरतिर अर्को विचारधाराको अर्को महान राष्ट्र चाहिँ के छ भने दक्षिणमा छ विपरीत ध्रुवहरू अनि तिनीहरू के छ भने अहिलेको संसारको त झन् अमेरिका पछिको सबभन्दा उदयमान आर्थिक शक्ति सामरिक शक्तिको रूपमा पनि आइरहेछन् है अब तिनको प्रभाव क्षेत्रमा अब पहिले हामी विशेष रूपमा भारतका थियौँ भने अब अहिले चाहिँ नि उत्तर पनि उत्तर अब विश्व शक्ति नै भएर कम्पिटिसनमा आइसकेको छ भने स्वभावतः उसको चाहिँ नेपालमा पनि प्रभाव बढ्दो छ अब त्यो हिजो चाहिँ नि जसको प्रभाव बढी थियो आज एउटा नयाँ प्रभाव चाहिँ नि हाल्न आइरहेछ अब तिनीहरूको पनि त्यो रिफ्लेक्सनहरू हुन्छ नि प्रतिबिम्ब हाम्रो राजनीतिमा परिरहेछ जस्तो कि चाहिँ तपाईँलाई अब चिन हाम्रो उत्तरको छिमेकी थियो तिब्बत थियो होइन त्यो 1959 त्यो चिनले चाहिँ नि तिब्बत अधीनस्थ नगरुन्जेल हाम्रो छिमेकी भन्नु नै उत्तरको तिब्बत जस्तो थियो होइन अब त्यसपछि 13 सालमा हामीले चाहिँ नि दौत्य सम्बन्ध गऱ्यौँ भने त्यति चिनको त्यति नजिकको हाम्रो मित्र छ सम्बन्ध दौत्य सम्बन्ध 13 सालमा मात्रै भएको छ है त्यसपछि चाहिँ त अब एउटा परिस्थिति बिस्तारै बद्लिँदै गयो किनभने दक्षिणसँग हाम्रो अत्यन्त चाहिँ के छ भने निकट सम्बन्ध छ धेरै किसिमको यहाँको राजनीतिक अवतरणमा पनि यहाँको प्रजातान्त्रिक आन्दोलनमा पनि यहाँको राजालाई चाहिँ के छ भने भागेर गएको राजालाई पुनर्स्थापना गर्ने कुरामा यावत भूमिकाहरू छ त्यो हाम्रो एउटा इतिहासको चाहिँ यथार्थ हो भनेपछि 13 सालपछि त बिस्तारै बिपीले पनि त चिनसँग चाहिँ सगरमाथा कुरा गर्नुभयो त्यो चाहिँ नि मुस्ताङ काण्डमा सबै चाहिँ नि सम्हाल्नुभयो त्यस कारण त्यो त्यहीँदेखि सुरु भएको छ क्या उहाँले आफ्नो एउटा स्वतन्त्र परराष्ट्र नीति भनौँ त्यो बेलामा इजरायलसँग सम्बन्ध गर्नुभयो है त्यस कारण चाहिँ नि के छ भने यो भारतलाई पनि लिएर हिँड्ने चिनलाई पनि लिएर हिँड्ने अझ विश्व शक्तिलाई पनि लिएर हिँड्ने र हाम्रो नेपाललाई चाहिँ नि उनीहरूको साथमा ल्याउने हाम्रो एजेन्डामा है कहीँसम्म पनि नटकराउने त्यो अहिले हाम्रो राष्ट्रिय आवश्यकता हो त्यो गाह्रो परेको छ हाम्रो पार्टीलाई पनि गाह्रो पऱ्यो नेपाललाई पनि गाह्रो पऱ्यो गर्नुपर्ने कुरा चाहिँ त्यही हो हेर्नु गर्नुपर्ने कुरा त्यही हो अब कसरी गर्ने भन्ने कुरा गाह्रो परिरहेछ अहिले तपाईँलाई भन्नु न अब हाम्रो अहिलेका प्रधानमन्त्रीले चाहिँ नि मलाई एउटा दक्षिणले हटाउन थाल्यो भनिदिनुभयो त्यो भन्नुपर्ने कुरा हो सार्वभौम जनताले जे उहाँलाई जिता होइन उहाँले दुई तिहाई हाम्रो नेपाली जनताको मतले लिए होइन कहाँबाट त्यो आयो त उहाँलाई हटाउन भनौँ न त्यस्तो छ किन भन्नुपर्ने थियो होइन कि उहाँको संसद लगाएर चोरेर यता भोट हाल भनेको छ र उहाँले त्यो संसदीय दलको चाहिँ परिचय पनि गराउनु भएको छैन आफ्नो संसदीय दललाई त सधैँ लुकाएर राख्नु भएको छ अहिलेसम्म यत्रो चाहिँ नि सत्ताको सङ्घर्ष हो अहिलेसम्म उहाँहरूको संसदीय दल कहीँ आएछ भनौँ न प्रधानमन्त्री स्थापित भइरहने र नहुने भन्ने कुरा तपाईँलाई के प्रथममा त त्यो आफ्नो संसदीय दलबाट हुन्छ त्यसपछि संसदबाट हुन्छ त्यो दुइटै छँदै छैन संसद त घडाम घुडामै चाहिँ नि प्रतिपक्षलाई पनि थाहा दिएर चाहिँ नि त्यो चाहिँ नि के छ भने ऊ भइदियो संसद भूमिका सुन्ने अवस्थामा रह्यो जनताको थलोको रूपमा त्यसले काम गर्न सक्छ अब त्यसले गर्दाखेरि यो अहिलेको त तपाईँलाई भन्नुहुन्छ भने तपाईँले अहिले आउनु भएको खोज्नु भने यो डेमोक्रेसी जुन हामी भन्छौँ नि त्यो त्यसकै पनि एउटा पूर्वाधारको प्रश्न हामी कहाँ धेरै ठुलो छ हामी छोड्न सक्दैनौँ जस्तो कि डेमोक्रेसी के भने यो गरिब देशको डेमोक्रेसी हो ठुला दुईवटा देशहरूको बिचको प्रतिस्पर्धा भएको अझ ठुला उनीहरूको बिचमा सहयोग होला हामी कहाँ त प्रतिस्पर्धा छ उनीहरूको प्रभाव क्षेत्रमा होइन त्यस कारण त्यसपछि गरिब देशको यो हाम्रो प्रजातन्त्र हो मैले गरिबी किन जोडिरहेको छु भने यो असाध्यै साक्षरता जनताको चेतना आर्थिक स्थिति र यो मध्यम वर्गको उदयसँग जोडिया हुन्छ प्रजातन्त्र है अनि त्यसमाथि नेताहरूको आचरण इमानमा पनि भर पर्ने हुन्छ मलाई लागिरहेछ गरिबी कहिले हट्ला सबभन्दा गरिबै हाम्रो नेता छन् होइन फेरि डेमोक्रेसी भनेको सदाचारी व्यवस्था हो होइन अब यो भ्रष्टाचारकै कुरा जसले खाइरहन्छ व्याप्त भइरहन्छ होइन यहाँले कस्तो महत्त्वपूर्ण विषय उठान गर्नु इमान्दारिता आचरणसँग प्रजातन्त्रको त्यो मर्म जोडिएको छ तर अब गतिविधिले घटनाले के देखाउँछ भने त्यो इमान्दारिता पनि देखिँदैन आचरण प्रजातान्त्रिक चरित्र आचरण पनि देखिँदैन गतिशील नेता पनि देखिँदैन जसका कारण बाह्य तागत फुटबल ग्राउन्ड जस्तो प्ले गरिरहेको छ त एज ए होलमा यहाँलाई म एउटा निष्पक्ष एउटा बुझकी नेताको रूपमा बुझकी एउटा विश्लेषकको रूपमा कतिपय मानिसको बुझाइमा
प्रजातन्त्र सर्वाइभ गर्न सहज ढङ्गले चल्न अझ सर्वाइभ भन्दा पनि सहज ढङ्गले चल्नका लागि शिक्षा र उसको आर्थिक पक्ष सबल यो दुईटा चीज नभएसम्म यो प्रजातन्त्र भन्ने चीज कागलाई बेल पाक्यो हर्षन विस्मात हुन्छ भन्छन् यो मान्यता राख्ने पनि मानिस रहेछन् तपाईं के भन्नुहुन्छ केपा तर त्यसको मतलब प्रजातन्त्र हामी दुष्कार इन्कार गर्न सक्दैनौ किनभने हामीलाई चाहिँ त प्रजातन्त्रै चाहिन्छ विकल्प छैन जनता हामी कहाँ निरक्षर छन् गरिब छन् चेतना छैन भोटको मूल्य बुझ्दैन नागरिकताको मूल्य बुझ्दैन भने प्रजातन्त्र चाहिँदैन भने चाहिँ नि हुँदैन त्यसपछि त्यो कहिले होला र कहिले ल्याउने किनभने त्यो स्वतन्त्रतासँग जोडिया कुरो छ मौलिकतासँग जीवनको मर्यादासँग जोडिया कुरो छ प्रजातन्त्रबाटै एउटा चाहिँ नि भयरहित र चाहिँ नि अभावरहित समाज बन्छ र मान्छेको व्यक्तित्व विकास त्यसैबाट हुन्छ अवसरहरू दिन्छ त्यसले नयाँ जेनेरेसनलाई तपाईँ अहिले गडापुडप एकचोटि प्रजातन्त्र हरण गरिदिनुहोस् त होइन सङ्घर्षमा युवकहरू लाग्नुपर्छ सबै अवसरहरू अहिले प्रजातन्त्र त हामीसँग ठिक चलेन होला ठिक छ तर के छ भने अवसरहरू त खुला छ नि होइन होइन यत्रो मानिसहरू विदेश गए रोजगारीका लागि त्यो डेमोक्रेसीले अवसर दिए त हो नि होइन डेमोक्रेसीले अवसर दिया हो त्यस कारण डेमोक्रेसीको सबभन्दा ठुलो कुरो हो भने अवसर दिन्छ त्यसले अवसर खुला गरिदिन्छ अवसर खुलाएपछि देश विकास हुन्छ तर यो अब निरक्षर छन् गरिबी छ यो प्रजातन्त्र चाहिँदैन भन्ने होइन त्यही हटाउनलाई चाहिन्छ र परिष्कृत प्रजातन्त्र चाहिन्छ तर के हुनु पऱ्यो भने परिष्कृत प्रजातन्त्र परिष्कृत चाहिन्छ र मुख्य कुरा के छ भने नेतृत्वले के गर्नुपर्छ भने खालि पावरमा जाने पार्टी चलाएर हुँदैन मास एजुकेसन गर्नुपर्छ क्या हाम्रो केही भयो भने सरकार गठन हुन्छ जनताको अपेक्षा एकाएक बढी हुन्छ होइन र त्यो जनतालाई बुझाउनु पनि सरकारले पर्यो कि सरकारको पनि जम्मै सीमा छ होइन त्यही जनतालाई बुझाउनु पऱ्यो तपाईँलाई केही चिज समस्या पऱ्यो भने विकसित देशमा एकाएक मान्छे सरकारप्रति खनिँदैन असाधारण अवस्थामा बाहेक किन उसले बुझा हुन्छ सरकारको पनि सीमा छ यहाँ इमान्दार मानिसहरू छन् चाहिने जति गर्छन् भनेर होइन सक्दो गर्छन् जस्तो तपाईँ हाम्रो बालबच्चा के हुन्छ होइन आफ्नो बाउआमाले अलिकति हुर्कन्ला बालबच्चाले के भन्छ भने मेरो बाउआमाले सक्दो गर्दो चाहिँ नि के छ भने गरेर मलाई राम्रो मिठो राम्रो खुवाएर राखेको छ शिक्षा दिएको छ भन्छ नेता भने त्यस्तै हुनुपर्छ अब हाम्रो के छ भने गरिबी र प्रजातन्त्रसँग कहाँ जोडियो भने नेतासँग कहाँ जोडियो भने तपाईँलाई भ्रष्टाचारको कुराहरू निकै आउँछ सरकारमा बस्नेहरूको किन भन्नुहुन्छ भने उसलाई मात्रै चाहिएको होइन उसलाई तेरो मेरो आफ्नो गर्नु पऱ्यो उसको आसेपासे छन् होइन जति आथेपासेको त्यो सर्कल छ नि तर मतदातासम्म हो भने त्यहाँ केही न केही त्यो सत्तामा बस्नेबाट आशय गरिरहन्छन् अनि उसले आर्जन गरेर पो तिनीहरूलाई खुवाउन सक्छ अब चुनाव कति खर्चालु भएर गइरहेछ हेर्नुहोस् न अब अर्को चुनावको तयारीको लागि सबले चाहिँ गर्नु पऱ्यो अब भारतमै एकचोटि यति प्रतिशत चाहिँ नि आपराधिक चाहिँ पृष्ठभूमिका मान्छे चुनावमा आयो भनिन्थ्यो होइन अब अहिले चाहिँ बिहारी जस्तो देशमा चाहिँ नि त्यसको चाहिँ नि धेरै चाहिँ नि त्यो सुधार भएर गइरहेछ अब अर्को चुनावको हाम्रो तस्विर हेर्नुहोस् त तपाईँ कल्पना गर्नुहोस् त सामान्य मानिसका लागि यो चुनाव बडा कठिन हुँदै गइरहेको छ त्यस कारण हामीले के गर्नु भने यसो भन्दाखेरि हामी यो डेमोक्रेसी चाहिन्छ हाम्रो अहिले डेमोक्रेसीलाई चाहिँ नि परिष्कृत गर्दै लैजानुपर्छ त्यो नेतृत्व र राजनीतिक सङ्गठनले गर्नुपर्छ अहिले के भइदियो भने हाम्रा दलहरू खालि जनताको भोट लिएर सत्तामा जाने र अनि त्यो सत्ताबाट सङ्गठन बनाउने फेरि सत्तामै आउने जस्तो भनौँ न अहिलेको तपाईँको मुख्य पार्टीहरूको त्यो चाहिँ परिवर्तनको उद्देश्यमा जानुपर्छ जनता पनि यो परिवर्तनमा ठुलो बलिदान छ उसको यो परिवर्तनबाट उसको अपेक्षा पुरा गर्ने पो कुरा हो त्यो स्पिरिट अफ द रिभोल्युसन भन्छ नि हरेक परिवर्तनको एउटा चाहिँ नि त्यो एउटा भावना लक्ष्य हुन्छ होइन त्यो त्यो नेता र पार्टीको काम भनेको त्यसमा पुर्याउनु जनताले कत्रो कुर्बान गरेर 7 साल ल्यायो 97 साल ल्यायो भनौँ न 162 आयो माओवादी नै भए पनि त हाम्रा त्यत्र 17-18 हजार चाहिँ नि के छ भने हाम्रै छोराछोरीहरू नि तिनीहरूले एउटा केही भनेर त चाहिँ नि सपना देखेर म आहुत भए नि तिनका लागि केही गर्नु पर्दैन त्यस कारण के हुन्छ भन्नुहुन्छ भने यो इमान्दारिताको अभाव जब सत्ताखोर राजनीति हुन्छ नि त्यहाँ चाहिँ नि के छ भनेदेखि चाहिँ त्यो सङ्गठनको यो राजनीति भयो त्यो संस्कारको राजनीति भएन त्यो सबभन्दा ठुलो के हुन्छ भने डेमोक्रेसीले खोज्ने के रहेछ भने संस्कार कल्चर अहिले हाम्रो कल्चरल इलोजन भएको छैन भन्नुहुन्छ नि के छ चुनाव छ स्वतन्त्रता छ मौलिकता छ सबै छ होइन जनप्रतिनिधि छन् संसद छ सरकार छ तर संस्कार हेर्नुहुन्छ भने तल गइरहेछ 7 सालको संस्कार भन्दा पनि अहिले चाहिँ नि
त्यो संस्कारमा हामीहरू कमजोर गए गुज्रेको अवस्थातर्फ त्यो मूलत दोषी कसलाई मानिनुपर्छ यस्तो अवस्थामा होइन यो चाहिँ गरिबी उठ्न नसकेर मान्छेले अवसरहरू खोजे अनि जसले अवसरहरू पाउँछ त्यो पावरको छेउमा अनि त्यसैले ठुलो भाग लियो क्या एक्सट्र्याक्सन भन्छ नि त्यो राज्य दोहनपट्टि गयो त्यो राज्यलाई बढ्दा उत्पादनशील बनाएर सबैलाई वितरण हुन्थ्यो त्यो राज्यमै राज्यमै गयो त्यो दोहन गर्ने प्रवृत्ति बढ्यो अनि त्यो क्रिमी लेयर भन्छ नि त्यो एलिटिस्ट त्यो राजनीति भएर जान्छ अहिले पनि तपाईँ हेर्नुहोस् न समावेशी भने पनि वास्तवमा दलित जनजाति मधेस महिला वञ्चितहरूमा कहाँ त्यति पुगेको छ र ऊ एउटा वर्गमै त्यो घुमि नै रहेछ अब त्यो वञ्चित जुन छ नि त्यो दलितले पनि एउटा फेरि वर्गै बनाइरह हुन्छ माथिल्लो वर्ग बनाइरह हुन्छ त्यो तल पिनमा पुग्दै पुग्दैन त्यहाँ नै प्रवेश गर्नु पऱ्यो डेमोक्रेसी त सर्भिस त त्यहाँ पुग्नु पऱ्यो नि अनि न अपनत्व जाग्छ अनि हरेक परिवर्तन अस्थिर हुने त्यही हो किनभने चाहिँ नि मैले त सबभन्दा के देखाएको छु भने जनताले चाहिँ नि योग्यता पनि त्यति खोज्दैन हुँदैन क्षमता पनि त्यति खोज्दैन के खोज्छ भने इमान्दारिता खोज्छ जस्तो बाबुआमाले जति सक्छन् छोरछोरी खुसी भएर भइसक्छ किनभने इमान्दार छन् मपट्टि भन्ने हुन्छ नि हो त्यो इमान्दारिता भयो भने भन्दा यहाँ इमान्दारितै भएन आम जनताप्रतिको इमान्दारितै भएन त्यसले गर्दाखेरि डेमोक्रेसीमा समस्याहरू छ अनि त क्षेत्रीयता त छँदैन अब क्षेत्रीयता पनि छ राजनीतिमा अपराधीकरणको विषय पनि छ करप्सन व्यापक छ अनि भएका राजनीतिक दल नेतृत्व पङ्क्तिका मानिस यिनै छन् भोलिका दिनमा पनि यिनी नै फेरि कब्जा गर्ने हिसाब अझ बढेर जाने अनि त्यो प्रजातन्त्रको लाभ जनतालाई र मुलुकलाई हुने कहाँ रह्यो त त्यो यस्तो होइन त्यो फेरि हामीहरू चाहिँ के छ भने एउटा युटोपिया भन्छ नि आइडियलमा जानै भएन तपाईँलाई के छ भन्नुहुन्छ भने यसै एउटा परिष्कार गर्नु पऱ्यो चुनाव छोड्न सक्दैनौँ चुनावलाई कसरी सुधार्ने भन्नेमा जानु पऱ्यो कसरी चाहिँ त्यसमा चाहिँ त्यो एजेन्डामा हामीहरू छलफल गर्नु पऱ्यो होइन कस्तो चुनाव भयो भने त्यो भ्रष्टाचारको चाहिँ नि मुहान नहुने चुनाव हुन्छ यो योग्य इमान्दार जनतामा भिजेकोले पनि जित्न नसक्ने पैसा भएन भन्ने त्यो चुनाव हामीलाई चाहिएन अब चुनाव हाम्रो अहिले एजेन्डै छैन तपाईँलाई अहिले यो डेमोक्रेसीमाथि सबभन्दा खतरा कहाँ भइरहेछ भने जसले चाहिँ नि यो गैर कानुनी आर्जन गरे नि तिनैको चाहिँ नि अर्को संसद हुन गइरहेछ त्यो जो चाहिँ नि संसदमा आएर अलिकति इमान्दारिता देखाउँछ नि जनताप्रतिको भावना बोध गरेर गर्छ नि तिनको लागि अब भावी संसदमा चाहिँ ठाउँ छैन अब यति ठुलो अब यो कसरी व्यापक यो कसरी परिवर्तन तर के छ भने त्यसको मतलब फेरि प्रजातन्त्र छोडेर प्रजातन्त्रको विकल्प छैन तर त्यो पनि यथार्थ हो यसैबाट सुधार्दै लैजानुपर्छ सुधार्दै लैजानुपर्छ अनि त्यो जनताले नै सुधार्छ अँध्यारोबाट उज्यालोमा जान्छ लामो समय लाग्छ त्यो लाग्छ अनि त्यस्तो बेलासम्ममा अनि युवकहरू आउँछन् जागेर आउँछन् आश गर्ने युवकहरू अवसर दिनुपर्छ युवकहरू आउँछन् अनि म अलिक व्यापक ढङ्गले एउटा विषय उठान गर्छु कार्यपालिका व्यवस्थापिका न्यायपालिका सरकारका प्रमुख तीन अङ्ग कार्यपालिका उपर मानिसको प्रश्न छ कार्यकारिणीले जुन काम गर्नु पर्थ्यो एज अ अभिभावक लोक कल्याणकारी जो राज्यको कल्पना गरिएको छ तदनुरूप हुन सकेन व्यवस्थापिका संसदमा जनताका मुद्दा उठान हुँदैन त्यो विकर्षण जनताप्रति त्यसमा काहीँ न काहीँ नैराश्यता छ र त्यो आकर्षणभन्दा विकर्षणतर्फ उन्मुख छ भन्ने एउटा प्रश्नको रूपमा छ कार्यपालिका व्यवस्थापिका उपर कुनै न कुनै उसले बेइमानी गर्यो ठिक ट्र्याकमा गएन संविधान त गलत मार्गतर्फ उन्मुख रह्यो भने त्यो न्यायपालिका उपर काहीँ न काहीँ आस्था जनिने पक्षहरू पनि छन् तर न्यायपालिका उपर पनि प्रश्नहरू उठ्न थाले एज एउटा वरिष्ठ अधिवक्ता यो के समस्या मूल समस्या हाम्रो देशको हो के यो सबै चिज पिपुल अन्तर्राष्ट्रिय तागत अनि नेतृत्वको त हामी कुरा गर्छौँ यो सबै ठाउँमा गुजुल्टिन थाल्यो यसले ल्याउने अर्को खाले परिस्थितितर्फ पनि कतिपय मानिसहरू उन्मुख छन् त्यो विश्लेषण गर्छन् मूलत यसलाई चाहिँ कसरी हेर्ने मूल कुरो के भने यो हामीले प्रजातन्त्रलाई सत्ता र सुविधामा जाने खुड्किलो बनायौँ क्या प्रजातन्त्र भनेको प्रजातन्त्रै जस्तो हुनु पऱ्यो प्रजातन्त्रको लागि चाहिँ नि अब न्यायपालिका चाहिँ नि अभिन्न अङ्ग हो होइन त्यो राजनीतिभन्दा परको संस्था हो त्यसलाई नै हामीले राजनीतिकरण गऱ्यौँ
कसरी त्यसलाई चाहिँ नि राजनीतिक प्रभावबाट आजाद पनि टाढै रहनुपर्छ, हामीले पनि त्यसलाई टाढै राख्नुपर्छ। जस्तो भनौँ न, यो संसदीय व्यवस्थामा नमिल्ने चाहिँ नि हामीले चाहिँ नि एउटा यो संसदीय सुनवाई ल्यायौँ, अब त्यहाँ प्रधान न्यायाधीशहरू संसदहरूको त्यो अल्पमत बहुमतको समितिमा चाहिँ नि ठाउँको निहुराउँदै उनीहरूले नियुक्तिमै मेरो परिवारसँग भन्नुहुन्छ भने त्यो सुनवाई समितिमा जाने न्यायाधीशहरू जम्मै संसद र राजनीतिक नियुक्ति हुन्, ती न्यायपालिकाको नियुक्ति होइन। लोयल्टी त्यतैतर्फ उनीहरूको उन्मुख रहने होइन, भनौँ न संसदीय सुनवाई जरुरी थिएन छन्, यो संसदीय व्यवस्थालाई जरुरी नै छ। अनि न्याय परिषदको गठन र संवैधानिक परिषद, न्याय परिषद 47 आयो हेर्नुहोस् हामीहरूले, तर जुन खालको संरचना त्यसलाई बिगारे त्यो बेला के किनभने त्यो बेला त्यो त्यो 47 सालकै प्रयोग पनि काम गरे कि गरेन भन्ने एउटा प्रश्न उठिसकेको थियो, किनभने हामीले त्यहाँ कानुन मन्त्रीलाई पनि लगेर जोड दिएका थियौँ 5 सदस्यमा। कानुन मन्त्री भने राजनीतिक मान्छे पऱ्यो, पार्टीको मान्छे भयो, आफ्नो पार्टीको मान्छे न्यायाधीश होस् भन्ने अलिकति चाहन थाल्यो होइन, त्यहाँबाट अलिकति त्यो प्रधान न्यायाधीशले मात्रै भए त एउटा न्यायाधीशलाई कति सक्थ्यो उसको पनि प्रभावमुक्त त नहुनु, तर अपेक्षाकृत उसले न्याय शुद्धिकरण गर्छ, विशुद्ध न्यायाधीशहरूको न्याय माथिल्लो विभिन्न तहमा न्यायाधीशहरूको त्यो एउटा रिक्रुटमेन्ट र चाहिँ नि गर्न खोज्छ उसले। तर के भइदियो भने त्यहाँ त्यो 5 न्याय परिषदले पनि अलिकति घुसायो, त्यसपछि चाहिँ नि के छ भने त्यहाँ त्यहाँ विशेषज्ञहरू भएर जानेबाट पनि गुट्यो, अब प्रधानमन्त्रीको सल्लाहकार गयो, बारको सल्लाहकार गयो, त्यो राजनीतिक ढोकाहरूबाट गयो होइन, त्यसपछि फेरि चाहिँ नि त्यसको सदस्य सङ्ख्या बढाइयो, इत्यादि गर्दाखेरि के छ भने चाहिँ त्यो न्याय परिषदबाट पनि पुनर्विचार गर्नुपर्छ। र अनिखेरि पोलिटिसाइज्ड भयो त्यो कम्प्लिट, होइन कहाँ कहाँबाट गयो भन्दाखेरि मूल कुरा के छ भने त्यो राजनीतिकरण भयो, राजनीतिक प्रभाव दलीय राजनीतिक प्रभाव पऱ्यो, अनि पछिका नियुक्तिहरू पनि कुनै न कुनै राजनीतिक दलसँग सम्बन्ध मानिसहरू जानुभयो, र फेरि हाम्रो इन्टिग्रिटी कस्तो छ भने अन्तर्देशमा भने अमेरिकातिर पनि रिपब्लिकन ब्याकग्राउन्डका डेमोक्रेटिक ब्याकग्राउन्डका भने चिनिएका चाहिँ नि प्रतिबद्ध मानिसहरू जान्छन्, तर उनीहरूको पर्सनालिटीको इन्टिग्रिटी कस्तो हुन्छ भने त्यो इमान्दारिता के हुन्छ भने तपाईँ न्यायाधीश भएर गएपछि त्यो न्यायाधीशको काम गर्छन्, तिमीले गरेनौ, तिमी रिपब्लिकन भयो, डेमोक्रेट भयो, पार्टिजन भयो भने कसैले पनि भन्दैन। हामी कहाँ के छ भने पार्टीकै पार्टीका नेता कहाँ गएर त्यो सलाम गरेर मात्रै अनि शपथ लिन जान्छन्, त्यस कारण कल्चरल दोष भने त्यही त हो नि। अब हामी प्रजातन्त्र भन्छौँ, न्याय पालिका स्वतन्त्र भन्छौँ, स्वतन्त्र गराउँदैनौँ होइन, संसदको सर्वोपरिता भन्छौँ, संसदलाई नै चाहिँ के छ भने व्यवस्था गर्छौँ, संसदको तटस्थताको पनि वास्ता गर्दैनौँ होइन, कार्यकारिणी जनताप्रति संसदप्रति जिम्मेदार हुन्छ भन्छौँ त्यो गर्दैनौँ भनौँ न। अब अहिले तपाईँलाई के हुन्छ भने ठेक्का पट्टा जे जति चाहिँ नि के काम हुन्छ, अब मन्त्री र राजनीतिज्ञ आफ्नै कम्पनी र चाहिँ नि खडा गरेर आफ्नै मान्छेहरू बनाएर त्यहाँ कसैले हेर्नै नसक्ने बेरुजनै गर्न नसक्ने लेखा परीक्षणै हुन नसक्ने गर्छौँ भनौँ न। त्यस कारण यो सबै त्यो मेरो तेरो भनेर र यो आर्जनको आधारमा सङ्गठन बनाउने जुन राजनीति भएको छ नि यो खराब हो है, तर अब यो चाहिँ चित्रण चाहिँ नि गर्नुपर्छ, यसमा हामीहरू चाहिँ नि एउटा के भनौँ अब एउटा खन्नु नै पर्छ है, सब देखाइदिनुपर्छ, उदिन्ने सार्वजनिक हामीले सार्वजनिकै गर्नुपर्छ, यो चाहिँ नि सतहमै ल्याउनुपर्छ। तर के छ भने यो नै निराशाको कारण बनाउनु हुँदैन, यो सतहमा ल्याउनु किन पर्छ भने जनमत बनाएर सुधार गराएर जनतालाई आन्दोलित गरेर उद्वेलित गरेर यो तरिकै त्यही हो, फोहोर छ भनेपछि नै सभा गर्ने आउँछन्, फोहोर देखाइदिनु पऱ्यो, लुकाउनु भएन, फोहोर छ अहिले कार्यकारिणीमा पनि फोहोर छ, म यो पार्टी र सरकारलाई मैले भने होइन, अर्को पार्टी डेमोक्रेटिक भन्ने भयो भने योभन्दा धेरै सुध्रिँदैन थियो है। अब अहिलेका 101 नेताहरू युवाहरू भन्छन् भने धेरै सुध्रिँदैन, किनभने त्यो सुध्रिने हामीसँग त्यो एटमोस्फियर कल्चरै छैन है, नयाँ पुस्ताबाट हिजोभन्दा राम्रो भयो कि भएन त्यति मात्रै मापदण्ड हो हाम्रो, मापदण्ड भनेको हिजोभन्दा बेटर, जनतालाई अलिकति क्वालिटी अफ लाइफ बेटर क्वालिटी अफ लाइफ दिन सक्यौँ कि सकेनौँ, राज्य र जनता जोडिनु पऱ्यो राष्ट्रको एकताको लागि, राष्ट्रिय अखण्डताको लागि। अहिलेको संसारमा तपाईँ राज्य न्यायिक भएन भने कोही पनि राज्यमा बस्दैन, राज्यको एकता अखण्ड सार्वभौमिकता भन्ने कुरा नै तपाईँको उसले मर्यादित जीवन गर्न पाउँछ, न्यायिक जीवन बिताउन पाउँछ भने ऊ यहाँ बस्छ होइन, नत्र चाहिँ नि ऊ बस्दैन, यो संसार धेरै चाहिँ नि फराकिलो भइसकेको छ। यसमा मैले दुई विषय यहाँलाई अलिकति जोड्न चाहेँ, विधिको शासनको हामी कुरा गर्छौँ,
कानुनी राजको कुरा गर्छौँ, प्रजातन्त्र सफल हुनका लागि नैतिकवान आचरण र प्रजातान्त्रिक चरित्रको जो हामी कुरा गर्छौँ, लामो हाम्रो राजनीतिक अभ्यास, यहाँले नै भन्नुभयो 46 को परिवर्तन 47 को संविधान, हामी लामो राजनीतिक अभ्यास पनि गर्यौँ। हामीले छिमेकी देशकै पनि उदाहरण दिन सकिन्छ, युपी र बिहार त्यो 70 वर्ष लामो प्रजातान्त्रिक अभ्यास छ, तथापि त्यहाँको राजनीतिमा आपराधिक चरित्रको वर्चस्व अझै पनि भएको कुरा कतिपय बताइन्छ। न्यूनीकरण गर्ने प्रयास भएको छ, तर त्यो संस्कार, त्यो संस्कारकै रूपमा त्यो विकास भएको छ। हाम्रो जस्तो देशमा सामान्य मानिसका लागि अब निर्वाचन, उम्मेदवार हुने र चुनाव जित्ने कुरा आकाशको फल जस्तो हुन थालेको छ एउटा संस्कारी मानिसका लागि। तर जनतालाई जो जनार्दन हामी भन्छौँ, जनताको अर्को पनि अधिकार छ नि, कथम सुधार हुन सकेन भने, मैले यसकारण यो विषय उठान गरेको, यही नेतृत्व यही दल लामो समयदेखि नेपालको राजनीतिमा पकड जमाएर बसेको छ, तर तुलनात्मक संसारका अरू देशभन्दा हाम्रा नागरिकहरूको अभिगतको अवस्था छ, आर्थिक कारणले, अरू पनि कतिपय कारणले, यो त दोष त अपराध त जनमाथि भयो नि त। अनि यसो हेर्नुहोस्, प्रजातन्त्रकै बारेमा कुरा गर्दा पनि अघि नै धेरै चाहिँ नि यो विकसित देशहरूमा के भने प्रजातन्त्रमा प्रजातान्त्रिक पार्टीहरूकै बिचमा कम्पिटिसन हुन्छ, त्यो हाम्रो देशमा भइरहेको छैन। किन? एउटा कुरो त्यो प्रजातन्त्रलाई अप्ठ्यारो पार्ने कुरो त्यही छ, यो होइन कि वामपन्थी विचारधारा अथवा कम्युनिस्टहरू डेमोक्रेसीमा फिट हुन सक्दैनन् मैले भन्दिनँ, तर के छ भने उहाँहरूले चाहिँ नि त्यो उहाँहरूले डेमोक्रेसीप्रतिको प्रतिबद्धता चाहिँ नि गरेर काममा देखाउनुपर्छ। र अहिले नेपालको जुन अहिले विश्वास गर्ने आधार कमजोर छ, सुन, यो जनताले विश्वास गरे हुन्, तर के छ भने कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने यो कानुनी वैधता हुन्छ, होइन, जस्तो कि भोट दियो जनताले, दुई तिहाई दियो, मत दियो, अब त्यो कानुनी वैधतामा प्रश्न गर्ने ठाउँ रहँदैन। तर पर्फर्मेन्स लेजिटिमेसी भन्छ, तपाईँ काम गरेर देखाएर वैधता हासिल गर्नुहोस् न भन्ने कुरामा, यो मैले अहिले नेपालको एउटा समस्या के पनि भइरहेछ भने, यो धेरै दिन कम्युनिस्ट आन्दोलनमा रहेकाहरू, हतियार उठाएकाहरूलाई यो संविधान मोरललेस भन्नुहोस्, म त्यसलाई त्यति ठुलो चाहिँ नि के छ भने नेपालको आवश्यकतालाई प्रतिनिधित्व नै गरेको छ भने त्यति म आफ्नो दृष्टिकोणले त्यति आइडियल मान्दिनँ है। तर के छ भने एउटा केही प्रगतिशील अग्रगामी समावेशीहरू जस्तो सङ्घीयताहरू जस्तोमा चाहिँ नि अब तिनीहरूले गरे, तर के छ भने यो कम्युनिस्ट प्रशिक्षण भएकाहरूलाई यो खुला समाज डेमोक्रेसीमा आएर काम गर्न पनि नेपालमा अहिले गाह्रो परिरहेको छ। त्यस कारण के छ भने कम्युनिस्टहरू छिटोभन्दा छिटो डेमोक्रेटिक कन्भर्सन हुनु पर्यो, किन जनताको विश्वास त पायो, त्यो कन्भर्सन हुन सकेका देखिँदैन, काम गर्नै जाने उनीहरू संस्थै बनाउन सकेनन्। जस्तो अदालत भनौँ न, कुन चाहिँ नि संस्था अहिले बन्यो ल भन्नुहोस् त ल, कम्युनिस्ट शासनमा कम्युनिस्टको सबभन्दा ठुलो के हो भने उनीहरूले संस्था बनाउँदैनन्। तपाईँलाई डेमोक्रेटिक कन्ट्रीहरूको सबभन्दा ठुलो विशेषता के भने त्यो संस्थाले नै चाहिँ नि राज्य चलाइरहन्छ। जस्तो अमेरिकामा ट्रम्पको चाहिँ नि कत्रो चाहिँ नि के छ भने आलोचना छ, एउटा विचित्रका राष्ट्रपति भए, तर संस्थाहरू यति बलियो छन्, तैपनि उनी केही भन् केही गरौँला, त्यो संस्थाले, कङ्ग्रेसले, सेनेटले, त्यो चाहिँ नि त्यो प्रेसले, अरू उनका संस्थाहरू, एडभाइजरहरू कति छोडेर गए भन्नुहोस् त, त्यही कारण ती संस्थाहरूले चाहिँ कन्ट्रोल गर्छन्, ठिक पथमा आउन उनी बाध्य हुन्छ, चेक एन्ड ब्यालेन्स गर्छ, व्यक्तिले खराबी गर्छ। अहिले तपाईँलाई के छ भन्नुहुन्छ भने न संसद कन्ट्रोल गर्ने छ, न राष्ट्रपति कन्ट्रोल गर्ने छन् भनौँ न, त्यो सरकारमाथि चाहिँ के छ भने चेक एन्ड ब्यालेन्स गर्ने कुराहरू हुन्छ, न जुडिसियरी त्यसरी आइरहेछ, संस्थै विकास गरेनौँ हाम्रो। अहिले डेमोक्रेसीमाथिको सबभन्दा ठुलो डेन्जर त्यहाँ छ, होइन, किनभने त्यो संस्था डेमोक्रेसीले संस्था विकास गरेन भने, जस्तो कि संस्था विकास गर्यो भने त्यो 15 सालमै पनि भनौँ न डेमोक्रेसी नचाह कसले थियो र, सायद चाहिँ के छ भने अन्तर्राष्ट्रिय कुरा छोडिदिनुहोस्, राजाको सङ्गठनको अगाडि हाम्रो कङ्ग्रेसको सङ्गठन, बिपी कोइरालाको सङ्गठन कमजोर भयो होला, हामीले संस्था बनाउन सकेनौँ, राजाको संस्थाले थिच्यो, मैले जस्टिफाई गर्दिनँ गलत थियो, तर संस्थाको लडाइँ राजनीति भनेको तागतले आर्जन गर्ने हो। त्यसकारण जहाँ संस्था निर्माण, त्यही बेला हाम्रो काङ्ग्रेस भनौँ न,
त्यो बेला चाहिँ डेमोक्रेटिक फोर्सेसहरूले राजाको त्यो कदम चाहिँ नि त्यही बेला चाहिँ नि आन्दोलन गरेर चाहिँ नि अपजस्त गर्न सके भए त हुन्थ्यो नि, त्यो हाम्रो सङ्गठनले सकेन होइन। त्यस कारण के हुँदोरहेछ भने संस्थाहरू संस्थाहरू निर्माण हो, प्रजातन्त्र भनेको सबभन्दा सक्षम संस्थाहरू सक्षम नेताहरू हो, त्यसैले चाहिँ के छ भने राष्ट्र चल्छ। अहिले संस्था निर्माणैमा पट्टै छैन, पट्टै छैन, त्यो संस्था निर्माणमा त हामी धेरै पछाडि परिसकेका छौँ। अनि म अब दुईवटा पाटोलाई म अलिकति उठान गर्छु। एज यहाँले नेपाली काङ्ग्रेसमा धेरै लगानी पनि गर्नुभयो, त्यो तपाईँ मुभमेन्टमा लाग्नुभयो, जेल जानुभयो, भलै केही न्याय पनि पछिल्लो जेनेरेसनमा 17 सालपछि नेपाली काङ्ग्रेस नेभी सङ्घको चाहिँ एउटा खडा गरेर स्थापना गरेर विद्यार्थी कालदेखि नेपाली काङ्ग्रेसलाई चाहिँ पुनर्जन्मै दिएको यही 17 सालपछिको जेनेरेसनले हो। अनि यतिखेर तपाईँको त्यो लगानी र काङ्ग्रेसको वर्तमान अवस्था हेर्दा तपाईँ कस्तो पाउनुहुन्छ काङ्ग्रेस उपर कृपया? होइन, म काङ्ग्रेस मात्रै त हेर्दिनँ, हेर्नुहोस् है, अनि कम्युनिस्ट र काङ्ग्रेस दुवैको तुलना गर्दा यो यो सिचुएसनलाई तपाईँले जो संस्था काङ्ग्रेस मात्रै हेर्दिनँ भने के भने काङ्ग्रेस एउटा पार्टीको नाम भन्दा पनि एउटा त्यो आन्दोलनको नाम हो, त्यसको एउटा इतिहास सिद्धान्त होइन। तर त्यसले अहिले वर्तमानका चुनौतीहरूलाई त हिजोको त्यो चाहिँ नि पुँजीले त काम लाग्दैन, त्यो इतिहास चाहिँ नि फलाकेर भड्काएर अहिलेको चाहिँ नि यो चुनौतीलाई हामीले चाहिँ सम्बोधन गर्न सकेन, त्यहीँ चुकिरहेछ। अहिले डेमोक्रेटिक फोर्सेसबाट देश निराश छ, डेमोक्रेसी चाहिरहेछ, डेमोक्रेटिक फोर्सेसको उदय खोजिरहेछ होइन, तर डेमोक्रेटिक फोर्सेस फेरि उदाउने कुरै छैन, त्यो सम्भावना देखाइरहेको छैन। त्यो के समस्या के हो त्यो? त्यो चाहिँ के छ भने हुन्छ भने हामीले अलिकति बाटो छोडेर हो, बाटो छोडेर नेतृत्वको कमजोरी पनि हो। कुनै सुधारको तत्काल सम्भावना तपाईँ केही देख्नुहुन्छ? होइन, अब सुधार कस्तो हुन्छ भने अहिलेकै यो कम्युनिस्ट पार्टीको गल्तीले काङ्ग्रेस सुध्रेला, एउटा त सुधारको सबभन्दा सजिलो बाटो त्यही छ, किनभने अर्कोले गल्ती गर्छ त्यो ठाउँमा जनताले त्यो विकल्प खोज्छन्। तर अहिले त्यो नेतृत्व आउने स्थिति देखा पर्दैन। म अब फेरि डेमोक्रेसी सङ्कटमा पर्छ भने डेमोक्रेटिक फोर्सेसको रिभाइभल भएन, सङ्गठित भएर आउन सकेन, काङ्ग्रेसमा मधेसका पार्टीहरू अरू नन कम्युनिस्ट पार्टीहरू भन्छु, कम्युनिस्ट पार्टीहरू पनि डेमोक्रेट भएर आउनु पर्यो, हदैसम्म डेमोक्रेट रियली कमिटमेन्टका साथ आउनु पर्यो। कतिको सम्भावना देख्नुहुन्छ कम्युनिस्टहरू त्यो डेमोक्रेट भएर आउन सक्ने? अनि खेरि चाहिँ के छ भने मित्र राष्ट्रहरूसँग अनावश्यक चाहिँ नि एउटा कलह गर्ने होइन इत्यादिले हुँदैन नि, त्यो हामीले चाहिँ त हामीले चिनसँगको पनि मित्रता उत्तिकै महत्त्वपूर्ण छ, भारतसँग पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यही कारण तर डेमोक्रेसीको नाताले भने त फेरि भारतसँग हाम्रो एउटा विशेष सम्बन्ध पनि त छ नि होइन, व्यवस्थागत हामी त डेमोक्रेसी चलाइरहेका छौँ नि देशमा। त्यही कारण यो चाहिँ नि कम्युनिस्टहरू पुरै चाहिँ नि कम्युनिस्ट प्याटर्नमा आउनु पऱ्यो, त्यो सजिलो छैन, त्यो उनीहरू पनि कडा परीक्षामा छन् है। र डेमोक्रेटिक फोर्सेसहरू चाहिँ नि एकदम चाहिँ नि अहिलेको चुनौती सम्बोधन गरेर आउनु सक्नु पऱ्यो। र मैले भने डेमोक्रेसीको लागि डेमोक्रेटिक पार्टीहरूकै बिचमा कम्पिटिसन हुनुपर्छ, अहिले त्यो हाम्रो देशमा भइरहेको छैन। जस्तो भनौँ न, काङ्ग्रेस त एक प्रकारको अस्तिको चुनावमा त अस्वीकृत भयो नि, सत्ता पाउने हिसाबले संसद सङ्ख्याको हिसाबले होइन, किन अस्वीकृत हुनुपर्ने हो र त्यत्रो इतिहास र नेता भएको नेपाली काङ्ग्रेस अस्वीकृत हुनुपर्ने हो र, त्यो कहाँबाट कम्युनिस्टहरू आएर काङ्ग्रेसलाई पछि पार्नुपर्ने हो र होइन, त्यो के भयो त्यो भनौँ न, किनभने कहीँ कमजोरी कहीँ चुक्यौँ हामीहरू, नराम्रोसँग चुक्यौँ, नेतृत्व चुक्यो, कहाँदेखि चुक्यो, अब कसरी सुधार हुनसक्छ, त्यसमा जानु सक्नु त पुनर्विचारको सङ्घारमा नेपाली काङ्ग्रेस त त्यहाँ प्रवेश गर्नुपर्छ अबको सायद मलाई लाग्छ। अब त्यो कति गरेछ गरेको छैन भन्न सक्दिनँ, तर खालि सत्तामै ध्यान छ, सत्तामै ध्यान छ, सत्तामै ध्यान छ, चुनाव जितेर आउने कुरा छ यो, त्यो चाहिँ के छ भने त्यो नेपाली काङ्ग्रेसको आजको युग अनुकूलको आदर्श जुन मूल्य मान्यता हुन्छ नि, यहाँनिर नेपाली काङ्ग्रेस फरक छ, यो कम्युनिस्ट अहिलेको सरकारभन्दा नेपाली काङ्ग्रेस यहाँनिर फरक छ भनेर जनताले खोजेको छ होइन, त्यही देखाउन सक्नुपर्छ। त म अलिकति ठिक कार्यक्रमको अन्त्यतिर आएँ कि यहाँसँग म दुई तिनवटा विषय एउटा एकदम कन्क्लुजनतर्फ म उन्मुख छु। एकातर्फ काङ्ग्रेस प्रमुख प्रतिपक्ष, सत्तारूढ दल कम्युनिस्ट, कम्युनिस्ट पार्टीभित्र बहुत ठुलो कलह छ, आन्तरिक झगडामा कम्युनिस्ट पार्टी यतिखेर त्यो आन्तरिक तनावमै व्यस्त छ भन्दा पनि हुन्छ। नेपाली काङ्ग्रेस त्यो आन्तरिक द्वन्द्वबाट मुक्त हुन सकेको छैन, अनि जनता बिलकबन्दमा परेको जस्तो अभिभावकीय भूमिका, जो लोककल्याणकारी राज्यको मैले कुरा गरेँ, कोभिड-19 का कारण प्रताडित छ, गरिबी छ, बेरोजगारी छ,
अभाव छ, छटपटिएको छ, त्यसलाई सम्बोधन गर्ने सवालमा पनि चुकेको स्थिति छ। यी यावत पक्षले हेर्दा, यावत पक्षलाई जोडेर हेर्दा विद्रोहको गुन्जाइस र अर्को ढङ्गले नेपालको राजनीतिमा अर्को तनाव सिर्जना हुने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ यो पछिल्लो समग्र तस्विर हेर्दा? तपाईँले यसो भन्नुभयो, त्यो यी सबै चुनौतीहरू छन् है। अहिले सत्तारूढ दलभित्रको यो सत्ता सङ्ग्रहले पनि सरकारको चाहिँ प्रभावकारितामा धेरै असर पारेको छ। प्रधानमन्त्रीजी नै भनौँ न को चाहिँ लाई त्यसैले इन्गेज गरेर, आफ्नै पार्टीले इन्गेज गरिरहेछ। त्यसै भएर यो कम्युनिस्ट पार्टी हो कि डेमोक्रेटिक पार्टी हो भनेर म यहीँ झुक्किन्छु। कम्युनिस्ट पार्टी भए त पार्टीको निर्देशन प्रधानमन्त्रीले मान्नुहुन्थ्यो, हामीले बुझ्या कम्युनिस्ट पार्टी त्यही हो होइन। डेमोक्रेटिक पार्टी भए संसदीय दलमा जान्थ्यो, त्यसको निर्णय त्यो उहाँले चाहिँ नि एउटा प्रस्ताव राख्नुहुन्थ्यो, विश्वासको मत संसदबाट हुन्थ्यो वा पार्टीबाट हुन्थ्यो, त्यो अरू चाहिँ नि उहाँ हट्नुहोस् भन्नेहरू त्यसै हटेर जान्थे। त्यो दुइटै हुँदैन, न कम्युनिस्ट पार्टीको प्रयोग छ न डेमोक्रेटिक पार्टीको प्रयोग छ। यो चाहिँ नि त्यो चाहिँ नि अहिलेको सबभन्दा समस्या भएर सत्तारूढ दलको है। अब यो नेपाली काङ्ग्रेसमा चाहिँ नि उसले सत्ताको लागि अर्को चुनावको लागि तयारी गरिरहेछ, तर जनतामा चाहिँ नि के छ भने उसले चाहिँ नि त्यो अहिलेको चुनौती त यो जुन बढेर गइरहेछ नि तपाईँले भन्नुभयो नि, त्यो चाहिँ नि त्यसको चाहिँ नि एजेन्डा उसले लिएर जनतामा जान सक्नुपर्छ। त्यो हिजोको इतिहास मात्रै लिएर भएन, आजको चुनौतीलाई हामी यसरी सम्बोधन गर्छौँ भनेर, माने हामी बेटर चाहिँ गभर्मेन्ट दिन्छौँ चाहिँ दिन्छौँ भनेर उनीहरूले जानु सक्नुपर्छ। खालि यो पार्टीको ठाउँमा त्यो पार्टी खोजिरहेछ भन्नेले पुग्दैन। अब यहाँ के छ भने तपाईँले भन्नुभयो, यो त पार्टीहरूको जे भने पनि काङ्ग्रेसभित्र जे भइरहेछ त्यो अस्वाभाविक पनि होइन, हाम्रो जस्तो पार्टीहरूमा त्यो भइहाल्छ। किनभने पार्टी भने यसै पनि एउटा प्लेटफर्म हो, त्यहाँ विभिन्न विचारधाराहरू हुन्छन्। खराब के भइरहेछ भने हाम्रो पार्टीमा अलिक बढी त्यो स्वार्थी गुटहरू भइरहेछ, नीति कार्यक्रम र चाहिँ नि के छ भने सिद्धान्तको गुट भए केही पनि छैन, सिद्धान्तको प्लेटफर्महरू हुन्छ। म यो पक्ष लिन्छु ऊ पक्ष लिन्छु भन्ने, जस्तो कि बेलायतमै अस्ति तपाईँले यो युबाट निस्कने कि ननिस्कने भन्नेमा भएन, त्यो हुन्छ, त्यो प्लेटफर्म हुन्छ, द्वन्द चर्कन्छ। तर हाम्रो त्यहाँ भएन, कहाँ सिद्धान्तवाद विचार आस्थाको कुरा रहेन। यो कम्युनिस्ट पार्टीले के डेलिभरी गर्यो पऱ्यो भने तपाईँ प्रचण्ड र यो ओलीजी र झलनाथजी र माधव नेपालजीको कार्यक्रममा देख्नुहुन्छ, हाम्रो कम्युनिस्ट पार्टीले यो गर्नु पऱ्यो जनताका पुर्याउनलाई भने त्यो केही पनि छैन एजेन्डा के। त समग्रमा नेपालको राजनीति तरल अवस्थाबाट चाहिँ गुज्रेको छ। अब त्यसै भएर म तपाईँको प्रश्नमा के छ भने यो पार्टीभित्र हुनुपर्ने भइरहेको छैन मात्रै हो, पार्टीभित्र नहुनुपर्ने कुरा होइन। हाम्रो जस्तो थर्ड वर्ल्ड डेमोक्रेसीका सबै कमजोरीहरू अहिले नेपालमा उर्लिरहेछन् यो बाढी पहिरो आ जस्तो सब उर्लिरहेछ तपाईँलाई, त्यो हाम्रै पार्टीहरूबाटै देखिन्छ। जति पार्टी छन् त्यहीँभित्र उर्लिरहेछ, त्यो जम्मै चाहिँ के छ भने सत्तामा आइरहेछ, समुद्रमा छाल आ जस्तो है बगाउने हो त त्यो। तर के छ भन्नुहुन्छ भने त्यो बगाउँदैन। एउटा कुरा के भने यो परिवर्तन मिलेर ल्याउने पार्टीहरू यो परिवर्तन जोगाउने एजेन्डामा मिलेका छैन, मिलेका छैन। होइन, त्यो मिल्यो भने यो परिवर्तन जोगिन्छ, यसले अर्को बाटो लिँदैन। परिवर्तनपछि के हुन्छ भने नेपाली काङ्ग्रेस र यो अहिलेको कम्युनिस्ट पार्टी अथवा मधेसी पार्टी भनौँ, अरू जति पार्टी छन् सात आठ दल मिलेर ल्याएन यो परिवर्तन होइन, ती पार्टीहरूले परिवर्तनको प्रतिको एकबद्धता साझेदारिता हुनु पऱ्यो। मैले खतरा कहाँ देखाएको छु भने तिनले मिलेर यो परिवर्तन ल्याए होइन, यत्रो असन्तुष्टि बढेर गइरहेछ होइन। अब तर के छ भने यदि यिनीहरू त्यो परिवर्तन जोगाउने कुरामा साझेदारिता एकबद्धता भएन भने अनि खतरा सुरु हुन्छ। अनि फेरि काङ्ग्रेस र कम्युनिस्ट फेरि मिल्ने कुरा होइन, लाभदायक मिल्दै नमिल्ने भन्ने कुरा होइन, यो मतलब त्यही बचाउने शर्तमै पनि यो परिवर्तन जोगाउने कुरामा मिल्न सक्छ, जोगाउनेमा परिवर्तन यो परिवर्तनलाई अगाडि बढाउने कुरामा मिल्न सक्छ नि। जस्तो कि राष्ट्रपति गणतन्त्र प्रभावकारी बनाउने र यो अदालतमाथिका चाहिँ नि जुन अहिले चाहिँ नि के छ भने आलोचना भएर छ त्यो घटाउने होइन। अब यत्रो चाहिँ नि यो कोरोनाले गर्दा यत्रो बेकारीको चाहिँ नि एउटा ठुलो एउटा चाहिँ महासङ्कट अर्थतन्त्रमा पनि पर्ने जस्तो जुन देखिन्छ त्यसमा एक हुने, अलिक खालि सत्ताको कम्पिटिसन मात्रैमा जानु भएन। अब यो प्रतिपक्षको पनि भूमिका चाहिँ नि के छ भने त्यो एजेन्डामा आउनु पऱ्यो, एजेन्डामा आउनु पऱ्यो। त्यो चाहिँ नि के यो परिवर्तन जोगाउनेपट्टि ध्यान देखिरहेको छैन मैले, त्यो खतरा त्यहाँ छ। परिवर्तनमाथि खतरा छैन, परिवर्तन ल्याउनेले परिवर्तनमाथिको हाम्रो साझा जिम्मेदारी छ भन्ने त्यो बोध नगर्दाखेरि अलिक खतरा छ।
तरल अवस्थामा छ नेपालको राजनीति त्यति चाहिँ बुझ्नु पर्यो तर मलाई लाग्छ प्रजातन्त्र छोडेर चाहिँ नि अन्त जान सक्दैन यो प्रजातन्त्रकै वरपरै हाम्रो समस्या सङ्कटहरू घुमिरहन्छ हस् बहुत धन्यवाद छ यहाँलाई आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो दमननाथ ढुङ्गाना पूर्व सभामुख वरिष्ठ अधिवक्ता समसामयिक विषयलाई केन्द्रमा राखेर सत्यको निकट पुग्ने प्रयास गरिएको यो संवाद मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् नमस्कार